तपाईहरुले अल्सम रमाइलो गर्दै हुन्छ अलि पुगेन है एकदम दम पुगेन अलिकति तपाईहरुले रमाइलो गर्दै हुन्छ गुड अबको अर्को परफर्मेन्स प्रस्तुति लिएर आउँदै हुन्छ कन्टेस्टेन्ट नम्बर 9 Shria Maharjan, ladies and gentlemen, contestant number 9. I'm not afraid of the dark.
Please, one more time for Shria Maharjan. Thank you.